संसदबाट पास गरे पनि तपाईले सेना लगाए पनि तपाईहरुले AK-47 लिएर आए पनि अब नेपाली जनताले प्रतिरोध गर्छन् के त्यही भएर तपाईको प्रोजेक्ट लागू नै हुँदैन भने किन तपाईहरु जबरजस्ती गर्दै हुनुहुन्छ अब जानुस् पछि टेबल गर्नु भएको छ एउटा गल्ती गर्नुभयो माफी माग्दै त्यो फिर्ता लिनुस् र यो देशमा एमसीसी अब तपाईहरुले यति गिजोलेर यति निकृष्ट बनाइदिइसक्नु भयो कि अब तपाईहरुले एमसीसी पास गर्ने या एमसीसीलाई चाहिँ तपाईहरुले चाहिँ कुनै तरिकाले बहस छलफल गरेर अझ गिजोल्नु भयो भने यहाँ चाहिँ अर्को किसिमको षड्यन्त्र हुँदैछ अर्को किसिमको खतरनाक प्रोजेक्ट बन्दैछ त्यसकारणले यसलाई चाहिँ रोक्नुस् गुठी विधेयक जसरी फेरि सडकमा आउनुस् एकचोटी तपाईहरु हैन गल्ती तपाईहरुको नेताहरुले गर्दिने अनि खेरि जनता चाहिँ ढुङ्गा खानको लागि प्रहरीको लठ्ठी खानको लागि सडकमा आइदिनु पर्ने होइन त्यो तपाईँको कुरा सही हो नेता सधैँ सही हुन्छ भन्ने पनि हुँदैन नेकपा एमालेले हो नि यसलाई संसदमा टेबल गर्नुपर्छ पुग्दा त नेपालका राजनीतिक दलहरूले यसलाई त एक अर्कोलाई प्रयोग गर्ने रणनीतिक हतियारको रूपमा प्रयोग गरेर एक अर्कालाई सिद्धाउने यसलाई चाहिँ एउटा रणनीतिक हतियारको रूपमा प्रयोग गर्न खोज्दैछन् पूर्व प्रधानमन्त्री भइसकेका मान्छे झलनाथ खनाल चाहिँ एमसिसीको विरोधमा उभिएर चाहिँ नारा जुलुस गर्दैछन् झलनाथ खनाल जो देशको प्रधानमन्त्री भइसकेको मान्छे एमसिसीको विरोध गर्दैछन् भने बुझ्नु पर्यो काहीँ न काहीँ एमसिसी गलत छ भन्ने माधव कुमार नेपाल जो चाहिँ आज राष्ट्रवादी जस्तो देखिँदै हुनुहुन्छ उहाँले चाहिँ 2054 सालमा महाकाली सन्धि गर्दै गर्दा नेकपा एमालेको महासचिव उहाँ हुनुहुन्थ्यो त्यो सन्धिको आधारले गर्दाखेरि तपाईँलाई पार्टी विभाजन भयो माले बन्यो त्यही सन्धिपछि मालेका धेरै मान्छे माओवादीमा गएर माओवादीको जनयुद्धको नाममा त्यति ठुलो चाहिँ यो देशमा चाहिँ गृहयुद्ध मचियो त्यही तपाईँलाई महाकाली सन्धिको जगको आधारले गर्दाखेरि 58 सालमा काङ्ग्रेस फुटेर काङ्ग्रेस प्रजातान्त्रिक र नेपाल काङ्ग्रेस बन्ने परिस्थिति बन्यो त्यही महाकाली सन्धिको जगको आधारले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ दरबार हत्याकाण्डको सम्म परिस्थिति बन्दी गरी देशमा चाहिँ त्यस्तो तरल राजनीतिक परिस्थिति बन्दियो त त्यो चिजले गर्दा हाम्रो देशमा हामीले जे चिजलाई धेरै गिजल्छौँ त्यसैलाई चाहिँ अर्कोले टेक्ने हतियार बनाइदिन्छ मैले त्यही भएर के भन्दैछु भन्दा अहिले पनि हाम्रो लागि खतरा एमसिसी भन्दा पनि अब त खतरा हामी त हाम्रो सामरिक महत्त्व जुन ठाउँमा हामी छौँ नि भारत र चीन जस्ता बहु शक्तिशाली राष्ट्रको बिचमा यिनले एक अर्कालाई चाहिँ चिडाउने तरिकाले चाहिँ कुनै प्रोजेक्ट चाहिँ हामीले लागू गर्न चाहिँ जुन तरिकाले खोज्दैछौँ यसले गर्दा ती चिडिएको मान्छेले त्यसले गर्ने अर्को रियाक्सन झन् खतरनाक हुन्छ र त्यो खतरनाक चाहिँ परिस्थिति कस्तो हुन्छ भन्दा त्यसलाई चाहिँ यो मुलुक लिएर तपाईँ हामीले भोग्नु पर्छ के नेकपा एमालेका युवा नेता लक्ष्मण घिमिरेजी हाम्रो स्टुडियोमा हुनुहुन्छ सरलाई हार्दिक स्वागत छ धन्यवाद तपाईँ लगायत तपाईँको मिडिया हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई निकै लामो समय पश्चात भेटघाट भयो है हजुर एकदम ठिक छ अलि लामो समय भयो तपाईँ हाम्रो यसरी यो फोरममा चाहिँ भेट्न भएको जस तपाईँहरू त मनमा निकै खुसी हुनुहुन्छ एउटा कार्यान्वयन सम्झौता गरेर अगाडि बढाउन खोज्नु भएको आफ्नो सरकारमा रहँदा होइन अब त सरकारहरूले टेबलै गरिदियो अब त तपाईँहरू खुसी हुने बेला आयो होला अब तपाईँले यो कुन आधारले कुन प्रसङ्गले र कुन प्रयोजनले यो प्रश्न गर्नुभयो यो चाहिँ मलाई अचम्म लागेको छ तपाईँको प्रश्न नेकपा एमाले हो नि यसलाई संसदमा टेबल गर्नुपर्छ गरेको मैले तपाईँलाई डे फर्स्टदेखि एमसिसी नेपाल राष्ट्रको हितमा छैन भनेर मैले डे फर्स्टदेखि तपाईँको मिडियामा बोलेँ आजको दिनमा पनि तपाईँसँग म बोल्दै गर्दा म त्यही ठाउँमा उभिएको छु र म भन्दैछु एमसिसी आजसम्म आइपुग्दा त नेपालका राजनीतिक दलहरूले यसलाई त एक अर्कोलाई प्रयोग गर्ने रणनीतिक हतियारको रूपमा प्रयोग गरेर एक अर्कालाई सिद्धाउने यसलाई चाहिँ एउटा रणनीतिक हतियारको रूपमा प्रयोग गर्न खोज्दैछन् त्यसकारणले एमसिसी यति धेरै गिजोलियो यति गिजोलिएको एमसिसी अब नेपालमा चाहिँ तपाईँलाई संसदमा टेबल भइसक्यो अब यसलाई रोक्न सक्ने नेपालको राजनीतिक दलहरूको क्षमता देखिएन त्यसकारणले नेपाली जनताले हिजो गुठी विधेयकमा जस्तै फेरि ठुलो मात्रामा सडकमा निक्लिएर यो एमसिसीको प्रतिरोध गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ भन्ने मेरो चाहिँ ठम्याइ छ त्यसकारणले आन्दोलनको आँधी बेरीबाट अब एमसिसीलाई चाहिँ हामीले नेपाली जनताले रिजेक्ट गर्नुपर्छ हरेक नेपाली जनजनले यसलाई त रिजेक्ट गरिसकेका छन् अब नेपाली जनताले सिरको ओढेर त रिजेक्ट गरेका छन् सडकमा आएर त रिजेक्ट गरेका छैनन् नि सर मैले त्यही भएर म त भने त गुठी विधेयक जसरी फेरि सडकमा आउनुहोस् एकचोटि तपाईँहरू होइन गल्ती तपाईँहरूको नेताहरूले गरिदिने अनि खेरि जनता चाहिँ ढुङ्गा खानको लागि प्रहरीको लठ्ठी खानको लागि सडकमा आइदिनु पर्ने होइन त्यो तपाईँको कुरा सही हो नेता सधैँ सही हुन्छ भन्ने पनि हुँदैन विशेष काल परिस्थितिमा नेताहरू आफ्नो स्वार्थबाट चाहिँ रुमलिँदा रहेछन् योचोटि पनि नेपालका राजनीतिक दलका प्रमुख शीर्ष नेता भनिएकाहरू आफ्नो स्वार्थमा चाहिँ तपाईँलाई चाहिँ कतै न कतै चाहिँ स्वार्थबाट निर्देशित भए आफ्नो विवेकबाट निर्देशित हुनुपर्ने परिस्थितिमा हिजो एमसिसी टेबल हुँदै गर्दा तपाईँले देख्नुभएको छ पूर्व प्रधानमन्त्री भइसकेका मान्छे झलनाथ खनाल चाहिँ एमसिसीको विरोधमा उभिएर चाहिँ नारा जुलुस गर्दैछन् झलनाथ खनाल जो देशको प्रधानमन्त्री भइसकेको मान्छे एमसिसीको विरोध गर्दैछन् भने बुझ्नु पर्यो काहीँ न काहीँ एमसिसी गलत छ भन्ने कुरा
होइन एमसिसी गलत छ भन्ने कुरा त चीनले स्पष्ट सन्देश दिए पश्चात पनि यो नेपालको हितमा छैन अथवा एटलिस्ट पनि चीनको हितमा छैन भन्ने कुरा त हाम्रा राजनीतिज्ञहरूले बुझ्नु पर्थ्यो. यो के अमेरिकाको प्रेसर थ्याङ्न नसकेकै हुन्? होइन, तपाईँलाई विश्लेषण गर्नुहुन्छ कि यस्तो रह्यो कि युवराज सर, एमसिसी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपालमा त्यतिखेरबाट चाहिँ नेपालमा ल्याउने भनेर नेपालको राजनीतिक दलहरूलाई चाहिँ अमेरिकाले चाहिँ तपाईँलाई र अमेरिकाको चाहिँ तपाईँलाई चाहिँ उसले चाहिँ के अरे तपाईँलाई ब्युरोक्रेस्टहरूले त्यहाँका चाहिँ तपाईँलाई बुद्धिजीवीहरूले चाहिँ हाम्रा राजनीतिक दलका नेताहरूलाईसँग चाहिँ तपाईँलाई औपचारिक अनौपचारिक रूपमा यसलाई ल्याउन कतिखेरदेखिबाट चाहिँ नेपालका नेताहरूलाई चाहिँ यसमा सहमतिमा ल्याउनलाई कन्भिन्स गर्नको लागि सुरु गरेँ भन्दा जतिखेर हामीले चिनको बिआरआई बेल्ट एन्ड रोड इनिसिएटिभमा चाहिँ तपाईँलाई चाहिँ हस्ताक्षर गरिसकेका थियौँ. त्योभन्दा अझ जब बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा बिपा सम्झौता भएको थियो. बिपा सम्झौता गर्ने क्रममा देखिबाट चाहिँ अनि अब नेपालमा चाहिँ चिनको सामरिक महत्त्वका चिजहरू नेपाल हुँदै निक्लिने भयो भन्ने बुझिसकेपछि चाहिँ यहाँ तपाईँलाई चाहिँ एमसिसी परियोजना नेपालमा चाहिँ ल्याउनुपर्छ र यसलाई चाहिँ तपाईँलाई चिन र भारत जस्तो सामरिक महत्त्वको बिचमा भएको नेपाललाई चाहिँ त्यो नेपालमा लाई चाहिँ एउटा एलओएसी लाइन अफ कन्ट्रोल निर्माण गरेर त्यहाँबाट चाहिँ दक्षिण एसिया र आसियानका क्षेत्रमा चाहिँ हामीले हाम्रो उपस्थिति देखाउनुपर्छ भन्ने अमेरिकाको इन्टेलिजेन्स डिपार्टमेन्टलाई अमेरिकाको तपाईँलाई सिआइएलाई लाग्यो. त्यसपछि कुन प्रयोजनाबाट कुन प्रोजेक्टबाट कुन तरिकाले नेपालमा हाम्रो सामरिक महत्त्व या हाम्रो उपस्थिति हुनसक्छ भन्ने बुझाई चाहिँ अमेरिकाको रहँदाखेरि उनीहरूले चाहिँ सबैभन्दा बेटर के देखे भन्दा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी एमसिसीको नामबाट नेपालमा उपस्थिति जनाऊ र नेपाललाई चाहिँ एलओसी लाइन अफ कन्ट्रोल निर्माण गर्न सकिन्छ कि भन्ने त्यतिखेरदेखिको षड्यन्त्र र त्यतिखेरदेखि बुनेका यिनीहरूको योजनाको ताना बुना को चाहिँ तपाईँलाई चाहिँ अन्तिम पट्टाक्षेपको रूपमा चाहिँ एमसिसी टेबल हुने कुरा रह्यो. एमसिसी परियोजना कस्तो चिज भने म तपाईँलाई यहीँ म जोडेँ. यो सर यो सर यो नेकपला अघि एउटा कुरा क्लेरिफाई नेपाली जनतालाई गरिदिनुहोस् कि मिडियामा आएका थुप्रै कुराहरू कति अफवाह कति सत्य हो त्यसको आधिकारिकता छैन किनभने सम्पूर्ण डकुमेन्टहरू हामीले पढ्न पाएका छैनौँ. जस्तो भन्नलाई के भनिन्छ भने माधव नेपाल नै प्रधानमन्त्री हुँदाखेरि अमेरिकालाई चिठी लेखेर यसको रिक्वेस्ट गरेको भन्ने कुरा पनि अहिले पछिल्लो समय आइरहेछ. त्यस पछाडि झन् झल्ला थनालको समयमा पनि चिठी लेखेको भन्ने कुरा आएको छ होइन. पछि गएर बाबुराम भट्टराईको पालामा त नेपाल अप्रुभ भएको भन्ने कुरा छ र पछि गएर ज्ञानेन्द्रबहादुर कार्कीले यसलाई साइन गरे होइन. यो सुरुमा चाहिँ हाम्रो नेपाली नेताहरूले यसलाई आइपिएस अन्तर्गत छैन, यो एउटा सामरिक रणनीति अन्तर्गत अथवा सुरक्षा स्वार्थ रहेको परियोजना होइन भन्ने लागेर चाहिँ यो इनिसिएसनको लागि उनीहरूले अग्रसरता देखाएका हुन् र पछि गएर अमेरिकाले यसमा आफ्नो सामरिक स्वार्थ जोडेको हो कि यो पहिलादेखि नै सामरिक स्वार्थ जोडिएको थियो र हाम्रा नेताहरूले बुझ्न सकेनन्, यो कुरा पनि क्लेरिफाई गरिदिनुहोस् न प्लिज. यसो रह्यो, तपाईँलाई एमसिसी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन मार्फत चाहिँ जब अमेरिकाले तपाईँलाई नेपालमा उपस्थिति जनाउने तरिकाले चाहिँ उनीहरूको बिचमा इन्टेलिजेन्स डिपार्टमेन्ट र अमेरिकाको चाहिँ विदेश मन्त्रालयले चाहिँ जुन तरिकाले चाहिँ प्रोजेक्टको चाहिँ तपाईँलाई चाहिँ डेभलप गर्यो या भनौँ तपाईँलाई चाहिँ उसले चाहिँ कथा चाहिँ निर्माण गर्यो त्यो प्रोजेक्ट अनुसार चाहिँ उसले चाहिँ अब नेपालको राजनीतिक दलहरूलाई कन्भिन्स गर्ने वा त्यसको चाहिँ माथिल्लो लेभलका नेताहरूलाई कन्भिन्स गरेर यो प्रोजेक्ट कसरी ल्याउने भन्ने तरिकाले उनीहरूले विभिन्न किसिमका छलफल बहस र अन्तर्क्रियाहरू चलाए. तिनै त्यो चाहिँ एमसिसी नेपालमा ल्याउने या तपाईँलाई नेपालको मन्त्रीले या नेपालको क्याबिनेटले पास गर्ने या संसदमा लाने कुन प्रयोजनको लागि लाने भन्ने सन्दर्भमा नेपालमा ल्याउन श्रीलङ्कामा लानलाई जस्तो या तपाईँलाई चाहिँ लाओसमा गरेको जस्तो चाहिँ नेपालमा ल्याउनको लागि मोरिसियसमा गरेको जस्तो नेपालमा ल्याउनको लागि सजिलो थिएन. किन थिएन भन्दा नेपाल चीन र भारतको बिचको सामरिक महत्त्वको एउटा यस्तो क्षेत्र हो त्यो क्षेत्रमा चाहिँ तपाईँलाई चाहिँ अमेरिकाले आफ्नो उपस्थिति देखाउनको लागि ती दुईवटा शक्तिशाली राष्ट्रहरूको बिचबाट आउनुपर्ने थियो र दुवै आणविक रूपले सुसज्जित मात्र छैनन् कि दुवैको तपाईँलाई आफ्नै किसिमको चाहिँ विश्व राजनीतिको रङ्गमञ्चमा चाहिँ विशिष्ट प्रकारको भूमिका छ. त्यसपछि अमेरिकाले त्यो प्रोजेक्टलाई ल्याउने सन्दर्भमा विविध चरणमा विभिन्न नेपालका राजनीतिक दलका नेताहरूसँग छलफल गरेर हरेक नेतालाई फरक फरक किसिमले ट्रिट गर्ने परिस्थिति बनेको हो र त्यो झलनाथ खनालको पालामा पनि भयो, बाबुरामको पालामा पनि. जब जब नेपालमा राजनीतिक दलहरू कमजोर भए, जब नेपालको सत्ता चाहिँ तपाईँलाई छिटो छिटो परिवर्तन हुने परिस्थिति बन्यो, त्यति त्यतिखेर नेपालमा एमसिसी परियोजनालाई चाहिँ छिटो लागू गर्नुपर्छ भन्ने तरिकाको देखियो. देखिसकेपछि ज्ञानेन्द्रबहादुर कार्की अर्थमन्त्री भएको बेलामा एमसिसी तपाईँलाई चाहिँ नेपालमा चाहिँ लिएर आउने भनेर चाहिँ अर्थमन्त्री स्तरबाट सम्झौता जब भयो भइसकेपछि
त्यस बेला मा त्यसैलाई रोक्ने वा त्यसैको पेरिफेरीमा रहेर चाहिँ एउटा स्थिर सरकार दिएर एमसिसीका सन्दर्भमा चाहिँ कसरी चलाउने के गर्ने भन्ने सन्दर्भ गर्ने भनेर त्यतिखेरको नेकपाको जुन वाम गठबन्धन बन्यो तिनले एमसिसी त्यतिखेरदेखि नै तपाईँलाई चाहिँ तपाईँ हामीलाई थाहा छ कि एमसिसी नेपालमा सबैभन्दा धेरै सुनिएको सबैभन्दा धेरै जानिएको र एमसिसीको सन्दर्भ सबैभन्दा धेरै बहस छलफल हुन लागेको नेकपाको सरकार बनेपछि थियो। जब नेकपाको सरकार बनेको एक डेढ वर्षको समय थियो, एक डेढ वर्षको अवधि भइसकेपछि जब एमसिसीको लागि चाहिँ तपाईँलाई टेबल गर्ने कि नगर्ने कुन तरिकाले लाने भन्ने तरिकामा चाहिँ जब नेपाल जब नेकपाभित्र चाहिँ दुई तिनवटा चाहिँ विचार देखिन थाल्यो, देखिन थालिसकेपछि नेकपाले एउटा कार्यदल बनायो, झलनाथ खनाल, भीम रावल र देव गुरुङ तिनजना सदस्य रहेको एमसिसीलाई त चाहिँ तपाईँलाई अध्ययन गर्ने एउटा कार्यदल बन्यो। अध्ययन कार्यदलले चाहिँ तपाईँलाई चाहिँ अध्ययन गर्यो, अध्ययन गरिसकेपछि त्यो कार्यदलले के भन्यो भने चाहिँ एमसिसीका यी बुदामा चाहिँ नेपाली जनतालाई, नेपालका राजनीतिक दललाई, नेपाल सरकारलाई र नेपालको नागरिक समाजलाई र नेपालको सम्पूर्ण एमसिसीका सरोकार राख्ने हाम्रा छिमेकी राष्ट्र इभन चिनलाईसम्म चाहिँ यो यो बुदामा हामीले क्लियरिफिकेसन गर्नुपर्छ। त्यस कारणले मिलेनियम च्यालेन्ज कर्पोरेसन जुन एमसिसी छ त्यसको यो कम्प्याक्ट प्रोजेक्ट जुन छ यो कम्प्याक्ट डकुमेन्टको चाहिँ यो यो कुरा चाहिँ संशोधन गर्नुपर्छ र यो यो कुरामा चाहिँ तपाईँलाई चासो र सरोकारका विषयमा क्लियरिफिकेसन गर्नुपर्छ भन्ने कुरा आयो। आएपछि त्यो डकुमेन्ट तत्कालीन सरकार र त्यो सरकारका प्रधानमन्त्रीलाई पनि डकुमेन्ट बुझाइयो। बुझाइसकेपछि त्यो परियोजना के गरेर अगाडि बढाउने भन्ने एमाले नेकपाभित्र छलफल चल्दै थियो। त्यही छलफलको बिचमा यहाँ दुई तिनवटा प्रकरण भयो, एउटा तपाईँलाई सभामुख काण्ड लायो, महरा काण्ड, त्यसपछि गएर तपाईँलाई चाहिँ नेकपाभित्रै तपाईँलाई चाहिँ दुईवटा अध्यक्षका चाहिँ छेप्यास्त्र हानाहान भयो, तपाईँलाई चाहिँ एउटाको अठार पन्ने अर्कोको 36 पन्ने जुन डकुमेन्ट आउन लायो, त्यसपछि गएर चाहिँ नेकपाको आफ्नै आन्तरिक नेपाल कम्युनिस्ट पार्टी जुन बनेको थियो त्यसको आन्तरिक तपाईँलाई भविष्य नै र शक्ति सङ्घर्षमा त्यो आफै विभाजित हुने परिस्थिति बनिसकेपछि एमसिसी तपाईँलाई के भयो भन्नुहुन्छ भन्दाखेरि अब तत्कालीन नेकपाको तपाईँलाई चाहिँ महत्त्व एमसिसीबाट हट्यो। तर एमसिसीमा हस्ताक्षर गरेको एमसिसीलाई चाहिँ हिजो पनि मैले तपाईँको मिडियाबाट भनेको छु, नेपाली कङ्ग्रेस र त्यसका धेरै नेताहरू जो अमेरिकामा पढेर अमेरिकाका ब्युरोक्रेट्ससँग, अमेरिकाका युनिभर्सिटीसँग, अमेरिकाका बुद्धिजीवीसँग, अमेरिकाको संसदहरूसँग जुन पर्सन व्यक्ति टु व्यक्ति सम्बन्ध भएका छन् उनीहरूलाई चाहिँ त्यसको दबाब छँदै थियो र खबरदारी गरिरहेको थियो एमसिसीले, तिमीहरूले हस्ताक्षर गरेको प्रोजेक्ट हो, तिमीहरू डेमोक्रेट हो, तिमीहरू यसलाई जसरी नै पास गर्नुपर्छ कुन तरिकाले गर्छौ भन्ने बिचमा यो एमसिसीलाई त्यसपछि नेकपाको तपाईँलाई चाहिँ यो जुन विभाजन र नेपाल नेकपा एमाले र नेकपा माओवादी केन्द्र बन्ने जुन परिस्थिति अदालतले सिर्जना गर्यो त्यसपछि हिजोका नेकपाका स्टेक होल्डरका बिचमा एमसिसीलाई रणनीतिक हतियारको रूपमा प्रयोग गरियो, एक अर्को नेतालाई सकाउनको लागि अब एमसिसी देखाउने कुराको रूपमा देखा पर्यो र एमसिसीका लागि हिजो पासै गर्नुपर्छ भनेर एमसिसी पढिएकै रहन्छ यसलाई पास गर्नुपर्छ भन्ने नेताहरू पनि संसदमा उभिएर के भन्ने ठाउँमा पुग्नुभयो भन्दा खोइ त तपाईँहरूका नीति तथा कार्यक्रममा एमसिसी छैन, एमसिसी के गर्नुहुन्छ, पास गर्नुहुन्छ कि फेल गर्नुहुन्छ, यो एमसिसीलाई अब के गर्नुहुन्छ भनेर एमसिसीलाई इमोसनल ब्ल्याकमेलिङ, एमसिसीलाई रणनीतिक हतियार बनाउने कुरा भयो। त्यसै गरिकन तँलाई हामीलाई यसो गरिस्, यो षड्यन्त्र गरिस, ऊ गरिस, के गरिस, के गरिस् तँलाई पनि हामी यही एमसिसी मार्फत देखाउँछौँ भनेर अर्को त्यसको अपोनेन्टमा रहेका प्रचण्ड र तपाईँलाई के माधव नेपालहरूले पनि त्यसैलाई हतियार बनाए, ती त्यहाँभित्र नेपालका कम्युनिस्टहरूले चाहिँ हतियार बनाइरहेको एमसिसीलाई शेरबहादुर देउवाले मजाले हेरिरहेका थिए, गिजोलिरहेका थिए, झनै गिजोलिरहे, कहिले बालकोटमा पुगेर गिजो त्यसैलाई देखाएर गिजोलिरहे, कहिले कोटेश्वरमा आएर त्यसैलाई राखी देखाएर गिजोलिरहे, कहिले प्रचण्डलाई पुष्पकमल दाहाललाई बालुवाटार बोलाएर गिजोले, कहिले पुष्पकमल दाहालको तपाईँले घरमा पुगेर चाहिँ तपाईँलाई चाहिँ त्यसलाई गिजोले, यसरी गिजोल्दा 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 त्यसको पट्टाक्षेपको रूपमा हिजो संसदमा एमसिसी टेबल भयो। कसले टेबल गर्यो भन्दा अग्नि सापकोटाले टेबल गरे, जो के भन्दै थिए भने भन्दा एमसिसी जो के भन्दै थियो भने एमसिसी यदि टेबल भयो भने म झुन्डिन्छु, एमसिसीलाई म छौँजेल नेपाल राष्ट्र नेपाली जनताको को चाहिँ के अरे इनिसिएसन बेगर म कुनै पनि चिज चाहिँ संसदमा लान्न भन्ने मान्छे हिजो एमसिसी टेबल गर्न पुगे, यो नेपालको कम्युनिस्ट आन्दोलनको लागि, नेपालको लोकतान्त्रिक आन्दोलनको लागि मात्र नभएर नेपालको राष्ट्रिय एकता, भौगोलिक अखण्डता र सार्वभौम सत्ताको लागि पनि हिजोको दिन कालो दिन थियो र त्यो कालो दिनको दिन एमसिसी टेबल भएको छ। हेर्नु होला 2051 सालमा तत्कालीन प्रधान न्यायाधीश ले चाहिँ मनमोहन अधिकारीको सरकारलाई चाहिँ जुन तरिकाले अपदस्थ गरेर गरिदिएका थिए विश्वनाथले, त्यसपछि नेपालमा 52 सालदेखिबाट यो देशको राजनीति र तत्कालीन प्रजातन्त्रको लागि जुन दुर्भाग्यपूर्ण दिन सुरु भयो, त्यसै गरिकन
हिजो अग्निशापकोटाले जुन एमसीसी टेबल गरेका छन् अब नेपालको यो राजनीतिक व्यवस्था यो संघीयता गणतन्त्र धर्मनिरपेक्षता मात्र नभएर हाम्रो देशको भोलिको भाग्य र भविष्यको लागि पनि हिजोको दिन चाहिँ एउटा कालो दिन हो भोलिदेखि हिजोदेखिबाट फेरि पनि यो राष्ट्रका अहिले देखिएको व्यवस्थाको माथि चाहिँ प्रश्नचिन्ह सुरु भएको छ नेपाली जनताले अहिलेका राजनीतिक दलहरूमाथि चाहिँ भयङ्कर ठुलो चाहिँ कुठाराघात र षड्यन्त्र गरेको चाहिँ सोचिसकेका छन् त्यस कारणले म त तपाईँको मीडिया मार्फत फेरि पनि भन्न चाहन्छु यी राजनीतिक दलका जुन नेताहरू हुनुहुन्छ तपाईँहरू आफ्नो भाग्य आफ्नो भविष्य र भोलि आफ्नो पुस्तालाई यो देशलाई चाहिँ जस्ताको तस्तै हस्तान्तरण गर्न चाहनुहुन्छ भने कृपया तपाईँहरूले एमसिसी टेबल गर्नुभएको छ एउटा गल्ती गर्नुभयो माफी माग्दै त्यो फिर्ता लिनुहोस् र यो देशमा एमसिसी अब तपाईँहरूले यति गिजोलेर यति निकृष्ट बनाइदिइसक्नुभयो कि अब तपाईँहरूले एमसिसी पास गर्ने या एमसिसीलाई चाहिँ तपाईँहरूले चाहिँ कुनै तरिकाले बहस छलफल गरेर अझ गिजोल्नु भयो भने यहाँ चाहिँ अर्को किसिमको षड्यन्त्र हुँदैछ अर्को किसिमको खतरनाक प्रोजेक्ट बन्दैछ त्यस कारणले यसलाई चाहिँ रोक्नुहोस् मलाई दुई तिनवटा कुराहरू क्ल्यारिफाई गरिदिनु होइन र अर्को एउटा स्पेसल आग्रह पनि म के गर्न चाहन्छु भने तपाईँ नेकपा एमाले सम्बद्ध व्यक्ति भए पनि यो इस्युलाई चाहिँ अलिकति पार्टीको चस्माले भन्दा पनि एउटा स्वतन्त्र व्यक्तिको हैसियतले बताइदिनु होला किनभने देश नै नरहने अवस्था आयो भन्नुहुन्छ तपाईँको आफै नै होइन एमसिसीको माध्यमले भने देशै नरहने अवस्था भयो भने हामी कहाँ रहँला यो कुरालाई पनि विचार राखेर अलिकति स्वच्छ तरिकाले यसलाई खण्डन गरिदिनु होला जस्तो तपाईँले भन्नु नेकपाभित्रको विवाद उत्कर्षमा पुगे पछाडि चाहिँ यसलाई झन् धेरै रणनीतिक हतियार बनायो एमसिसीलाई भन्नुभयो त्योभन्दा अगाडि नै युवराज खतिवडा अर्थमन्त्री हुँदाखेरि नै चाहिँ यसलाई संसदमा लैजाने त केपी शर्मा ओलीले निर्णय गर्नुभएको रहेछ त्यो विषयमा चाहिँ यहाँले के भन्नुहुन्छ होइन त्यतिखेर मैले भनेको छु 2075 सालमा जतिखेर अर्थमन्त्री युवराज खतिवडा हुनुहुन्थ्यो त्यतिखेर त केपी ओली र पुष्पकमल दाहालको बिचमा त तत्कालीन नेकपा हुँदै हुँदा उहाँहरूको बिचमा त दुई शरीर एक आत्मा जस्तो थियो त्यो कुरा चाहिँ केपी शर्मा ओलीले पुष्पकमल दाहालसँग सल्लाह नगरिकन संसदमा लाने गरी युवराज खतिवडालाई ड्राफ्ट गर्न लगाउनु भएन त्यतिखेर उहाँहरूको बिचमा कुनै न कुनै चिजको चाहिँ त छलफल भएको थियो होला त्यो कुरा त नेपाली जनताले त जान्न पाउनु पऱ्यो नि अब त हिजो पुष्पकमल दाहाल एमसिसी चाहिँ पास गर्न सकिँदैन भन्दै हुनुहुन्थ्यो भने उहाँ हिजो संसदमा टेबल गराउन राजी हुनुभयो माधव कुमार नेपाल जो चाहिँ आज राष्ट्रवादी जस्तो देखिँदै हुनुहुन्छ उहाँले चाहिँ 2054 सालमा महाकाली सन्धि गर्दै गर्दा नेकपा एमालेको महासचिव उहाँ हुनुहुन्थ्यो त्यो सन्धिको आधारले गर्दाखेरि तपाईँलाई पार्टी विभाजन भन्यो माले बन्यो त्यही सन्धिपछि मालेका धेरै मान्छे माओवादीमा गएर माओवादीको जनयुद्धको नाममा त्यति ठुलो चाहिँ यो देशमा चाहिँ गृहयुद्ध मचियो त्यही तपाईँलाई महाकाली सन्धिको जगको आधारले गर्दाखेरि 58 सालमा काङ्ग्रेस फुटेर काङ्ग्रेस प्रजातान्त्रिक र नेपाल काङ्ग्रेस बन्ने परिस्थिति बन्यो त्यही महाकाली सन्धिको जगको आधारले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ दरबार हत्याकाण्डको सम्म परिस्थिति बन्दी गरी देशमा चाहिँ त्यस्तो तरल राजनीतिक परिस्थिति बन्दियो त त्यो चिजले गर्दा हाम्रो देशमा हामीले जे चिजलाई धेरै गिजल्छौँ त्यसैलाई चाहिँ अर्कोले टेक्ने हतियार बनाइदिन्छ मैले त्यही भएर के भन्दैछु भन्दा अहिले पनि हाम्रो लागि खतरा एमसिसी भन्दा पनि अब त खतरा हामी त हाम्रो सामरिक महत्त्व जुन ठाउँमा हामी छौँ नि भारत र चिन जस्ता बहु शक्तिशाली राष्ट्रको बिचमा यिनले एक अर्कालाई चाहिँ चिडाउने तरिकाले चाहिँ कुनै प्रोजेक्ट चाहिँ हामीले लागू गर्न चाहिँ जुन तरिकाले खोज्दैछौँ यसले गर्दा ती चिडिएको मान्छेले त्यसले गर्ने अर्को रियाक्सन झन् खतरनाक हुन्छ र त्यो खतरनाक चाहिँ परिस्थिति कस्तो हुन्छ भन्दा त्यसलाई चाहिँ यो मुलुक लिएर तपाईँ हामीले भोग्नु पर्छ के त्यस कारणले म भन्दैछु यो एमसिसी हामीले यति गिजोल्यौँ हाम्रा नेतृत्व यति गिजोल्यो कि यो खतरा स्थिति बन्यो भनेको त्यस कारणले मैले सोध्न खोजेको प्रश्न हिजो यसलाई सदनमा टेबल गरेर संसदमा टेबल गरेर चाहिँ प्रचण्ड माधव नेपालले पनि यसलाई अर्को रणनीतिक हतियार बनाए भन्नुभयो यसको आशय के हो मलाई क्ल्यारिफाई गरिदिनुहोस् न प्लिज यसको रणनीतिक उहाँहरूले एक यसको क्लियर सामाजिक सञ्जालमा पनि लेख्नु भएको छ म यो रणनीतिक हतियार उहाँहरूले बनाइसक्नुभयो यो उहाँहरूले यति ऐतिहासिक गल्ती गरिसक्नुभयो सिधाउनको लागि हो यो उहाँहरूले केपी ओली र प्रति उहाँहरूको जुन पर्सनल इगो थियो त्यो इगोको इगोलाई चाहिँ उहाँहरूले चाहिँ सेटलमेन्ट गर्न वा त्यो इगोको आधारले चाहिँ उहाँलाई देखाउनको लागि उहाँहरूले हिजो संसदमा एमसिसी चाहिँ टेबल गर्न राजी हुनुभयो किन राजी हुनुभयो भन्दा त्यहाँ दुई तिनवटा कुरा छ सुन्नुहोस् म भनिदिन्छु हिजो तपाईँलाई थाहा छ केही समय अगाडि चाहिँ गठबन्धनले प्रधान न्यायाधीशका विरुद्ध महाभियोग दर्ता गर्यो त्यो दर्ता गर्ने नै दिन चाहिँ समाजवादी पार्टीको 14 सांसद र त्यो पार्टीको लागि पार्टी चाहिँ गठन नै अवैधानिक छ भनेर नेकपा एमाले चाहिँ कारवाही गरेका 14 सांसदलाई चाहिँ पदमुक्ति गरिपाऊँ भनेर जुन मुद्दा सर्वोच्च अदालतमा दर्ता गरेको थियो त्यो मुद्दा पेशी चढेकै दिन भयो
यदि चाहिँ सभामुखलाई चाहिँ तपाई के प्रधान न्यायाधीशलाई चाहिँ महाभियोग लगाइएको थिएन भनेदेखि नेकपा यस भन्ने पार्टी चाहिँ त्यही दिन बिक खारेज हुँदै थियो र त्यहाँका सांसदहरूको पद जाँदै थियो भन्ने कुरा बजार हल्ला चल्दै थियो। त्यही बजार हल्लाकोलाई रियाक्टको स्वरूप प्रतिक्रियाको स्वरूप चाहिँ त्यहाँ चाहिँ तपाईँलाई चाहिँ गठबन्धनले एमसिसी टेबल गर्न दिने त्यो बापत प्रधान न्यायाधीशलाई चाहिँ प्रधान के अरे महाअभियोग लगाउनुपर्छ भनेर उहाँहरूले चाहिँ के गर्नुभयो भन्दा लेनदेन गर्नुभयो शेरबहादुर देवबाप माधव नेपाल र पुष्पकमल दाहालले। त्यस कारणले यो रणनीतिक हतियार भयो। यहाँ हेर्नुहोस् त तपाईँलाई एउटा चिजका लागि अर्को चिज चाहिँ देखाउनको लागि रणनीतिक हतियार बनाउँदै हुनुहुन्छ। अब पर्सिको दिन उहाँहरू संसद के गर्दै हुन्छ आज तपाईँले सबै मिडियामा पढिसक्नुभयो, सबै जनताले म तपाईँको मिडिया मार्फत बताउँछु। अब पर्सिको दिन माधव नेपाल पुष्पकमल दाहालहरूले संसदबाट बहिष्कार गर्नुभयो भने एमाले चाहिँ संसदमा नारा जुलुसै गरिरह्यो भने काङ्ग्रेस उपस्थिति रहेको काङ्ग्रेसको सामान्य बहुमत त्यहाँ उपस्थित रहेका सांसदहरूको ध्वनिमतले एमसिसी पास हुने हुनसक्छ। ध्वनिमतले पास हुनसक्छ। त्यो परिस्थिति चाहिँ त संसदको कार्यव्यवस्था समितिमा उहाँहरूले चाहिँ छलफल गरेर त्यो उहाँहरूले निर्णय गराउन सक्नुहुन्छ। अनि उपस्थितिको ध्वनिमतले एमसिसी पास हुने र ल झन्डै दुई तिहाईभन्दा धेरै राजनीतिक दलले चाहिँ एमसिसी मैले चाहिँ तपाईँलाई चाहिँ के अरे बहिष्कार गरेको छु या त्यसमा मैले भाग लिएको छुइनँ भनेर चाहिँ फेस सेभिङ मात्र गरेर हुन्छ। त्यसपछि अमेरिकाले त्यसपछि चिनले हामीलाई हेर्ने र हामीप्रति गर्ने रिया के हुन्छ? कूटनीति क्षेत्रमा कूटनीतिक क्षेत्रमा एक राष्ट्रले अर्को राष्ट्रको कूटनीतिमा योभन्दा बचकना हरकत के हुन्छ? यो बचकना हरकतको चाहिँ भोलि परिणाम र मूल्य चाहिँ तपाईँ यो राष्ट्रले चुकाउनु पऱ्यो भने कस्तो तरिकाले चुकाउँछ? आज तपाईँ अमेरिकालाई र चिनलाई खुसी बनाउने नाममा वा एउटालाई खुसी बनाउने अर्कोलाई दुःखी बनाउने नाममा चाहिँ जबरजस्ती अर्को मुलुकलाई तानेर ल्याउने अर्को मुलुकको विषयमा चाहिँ तेरो के कुरा हो भन्ने त्यो तरिकाको अर्को कूटनीति हुन्छ एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकका नेताले। यो परिस्थिति किन बनाइयो भन्नुहुन्छ भने हाम्रो राजनीतिक दलका नेताहरू जो पहिलो पुस्ताका नेता हुनुहुन्थ्यो उहाँहरूले कूटनीतिक क्षेत्र कूटनीतिलाई पनि उहाँहरूले चाहिँ आफ्नो स्वार्थको आफ्नो के अरे नेतृत्व जोगाउने स्वार्थको आफ्नो अस्तित्व रक्षाको स्वार्थको लागि चाहिँ रणनीतिक हतियार बनाइदिनु भयो। त्यस कारणले जनतालाई केपी ओलीले जनतालाई धोका दिनुभयो किनभने केपी ओली निकटका नेताहरूले एमसिसी पास गर्नुपर्छ यो राष्ट्रिय हितमा छ भनेर विभिन्न मिडियामा अन्तर्वार्ता दिनुभएको छ। तपाईँहरूले पनि देख्नु भएको छ केपी ओली निकट मानिएका नेताहरूले नै र के भनिन्छ भने ओली यदि प्रचण्ड र माधव नेपालले सरकार छोडे पनि ओलीसँग मिलेर चाहिँ एमसिसी पास गर्न र सरकारको सत्ता गठबन्धन बनाउनको लागि चाहिँ उहाँ बालकोट जानुभयो होइन अस्ति देउबा सुन्नुहोस् यो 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 के दोहोरो रणनीति ओलीको दोहोरो रणनीतिले गर्दा माधव नेपाल र दोहोरो बाध्य भयो नि। जब तपाईँलाई चाहिँ पुष्पकमल दाहाल र माधव नेपालले चाहिँ रणनीतिक हतियार बनाउनु भयो त्यसपछि केपी ओलीले पनि एमसिसीलाई नै रणनीतिक हतियार बनाउनु भयो होला त्यो कुरा मान्न सकिन्छ। तर तपाईँलाई के थाहा तपाईँलाई हामीलाई के थाहा छ भने तपाईँ हामीले हेरिरहेछौँ नि हिजो आज चर्को स्वरले हिजो चाहिँ दारा किटेर बोल्ने गगन थापा पनि के भन्दै थियो भने एमसिसी यति धेरै गिजोलियो यसलाई संसदमा टेबल गरौँ त्यहाँ छलफल गरौँ त्यहाँ बहस गरौँ नेपाली जनतालाई चाहिँ एमसिसीका सन्दर्भमा सबै कुरा चाहिँ जानकारी गरौँ त्यसपछि संशोधन गरेर पास गरौँ भन्दै थिए। उनी अस्ति के भन्दामा पुगेका छन् भन्दा टेबल गरिहालौँ पास गरौँ भन्ने भन्नेमा पुगिसके यति होइन कन्फिडेन्टली त तपाईँलाई मैले बताइसकेँ त यो परिस्थितिले उहाँहरू कन्फिडेन्टली पास गर्दै हुनुहुन्छ त उपस्थितिको ध्वनिमतले पास गराउने त पक्षमा हुनुहुन्छ उहाँहरू बहुमतले संसदमा उपस्थित सांसदको बहुमतले पास गराउने पक्षमा उहाँहरूले त्यो अनुसारको रोड म्याप डेभलपमेन्ट गरिसक्नुभएको त गठबन्धनले। अब यो गठबन्धन चाहिँ तपाईँमै बसिरहने सरकारमा पनि बस्ने कार्यकर्तालाई सडकमा आन्दोलन गर्न पनि पठाउने एमसिसी टेबल गर्न पनि लगाउने क्याबिनेटमा रहेको मन्त्रीले चाहिँ तपाईँलाई एमसिसी पास हुन्छ पनि भन्न लगाउने अनि एमसिसीमा चाहिँ अनि त्यसपछि तपाईँलाई अनि यो चाहिँ केपी ओलीको कारणले यो चाहिँ एमालेको कारणले भयो भन्ने कुरा गठबन्धनवाला राजनीतिक दलहरू जो हुनुहुन्छ पञ्चमुखी गठबन्धनका उहाँहरू पञ्चमुखी गठबन्धनका व्यक्तिले यो भन्ने छैन। पहिलो दोस्रो माधव नेपाल आत्तिए त दोस्रो होइन माधव गठबन्धन साँचकार थियो भन्ने कुरा कसरी हुन्छ? एमाले डे वानदेखि के भनेको भन्दा एमाले कारवाही गरेको 14 सांसदलाई सभामुखले चाहिँ तपाईँ के गर्नु पऱ्यो भन्दा पदमुक्त भएको चिठी टाँस्नु पऱ्यो भनेको एमाले। तपाईँले टोपबहादुर रायमाझी प्रभु शाह लेखराज भट्ट
गौरीशंकर चौधरी तपाईले कारबाही माओवादले कारबाही गरेको 10 घण्टा हुँदा नहुँदै तपाईले तपाईले मुक्त पदमुक्त गरिदिनु भयो। एमालेका 14 जना सांसदलाई हामीले कारबाही गरिसकेपछि तपाईले किन पदमुक्त गर्नु भएन, किन चिठी टास्नु भएन, किन तपाईहरुले नयाँ पार्टी बनिसकेपछि चाहिँ तपाईले चाहिँ त्यसको चाहिँ रिएक्ट गर्नुभयो भनेर सभामुखलाई एमालेले प्रश्न गरेको चित्तबुद्ध जवाब सभामुखले नदिएपछि त्यो मुद्दा अदालतमा लिएर गएको, अदालतमा पनि मुद्दा हालिसकेपछि पनि त्यसको नि चित्तबुद्ध उत्तर नआइसकेपछि एमाले त संसदमा देवानदेखि संसदको सरे हरेक निर्णयमा त एमालेले त तपाईँलाई त के गरिरहेछ विरोध जनाइरहेछ त, एमालेले त संसद घेराउ गरिरहेछ, रोस्टम घेरेको घेरै छ, गैर संसद सांसदलाई संसदमा छिर्न एमाले त आफ्नो जुन ठाउँमा हो त्यही ठाउँमा छ त। एमाले माधव के अरे केपी ओली र शेरबहादुर देउबाको बिचमा तपाईँलाई चाहिँ गठबन्धनलाई यसरी तपाईँले चाहिँ ऊ गर्नुहोस् एमसिसी म पास गरिदिनु कुनै लिखित सम्झौता भएको छ छैन नि, त्यो त तपाईँलाई भएको रहेछ भने बाहिर नआइकन भएको थियो भन्न त पाइएन नि त। जस्तो उहाँहरूले चाहिँ एमसिसी टेबल गर्न चाहिँ नदिने भन्दै हुनुहुन्थ्यो तर उहाँहरू एमसिसी टेबल गर्न मात्र नै एमसिसी पास गर्ने रोड म्यापसम्म उहाँहरूले तयार गरिसक्नु भएको रहेछ र पो अमेरिकालाई चाहिँ शेरबहादुर देउबा र पुष्प दाहालले चाहिँ चिठी लेख्नु भएको रहेछ त। त्यो त किनभने त्यो त हिजो देखियो, हिजो पट्टाक्ष भयो त, जुन सभामुखी एमसिसी चाहिँ तपाईँलाई टेबल गर्न राजी थिएनन् उहाँ टेबल गर्न राजी हुनुभयो, जो एमसिसी चाहिँ कुनै हालतले पास गर्नु हुँदैन भन्दै हुनुहुन्थ्यो र टेबल गर्नुभन्दा पहिला पनि चाहिँ के अरे तपाईँलाई हाम्रो देशको चाहिँ सबै राजनीतिक दलबिच आम सहमति बनाउनु पर्छ भन्दै हुनुहुन्थ्यो पुष्प दाल, उहाँ चाहिँ टेबल गराउन राजी हुनुभयो। माधव नेपालले अस्ति स्थायी कमिटीको बैठक राखेर चाहिँ संसद सुचारू हुन्छ भनेदेखि टेबल गर्न दिन्छौँ भन्नुहुन्थ्यो, संसद सुचारू हुनुभन्दा पहिल्यै उहाँहरू टेबल गराउन राजी हुनुभयो। अनि त्यसपछि उहाँहरूको कुरा चाहिँ तपाईँ उहाँहरू गठबन्धनको बिचमा एउटा सहमति भएको छ अनि त्यसमा जबरजस्ती एमालेलाई तानेर लिएर आउने कुरा हो, यही तरिकाले उहाँहरूले तानेर ल्याउनु भयो, यो गलत भयो। तपाईँले पटक पटक भन्नुहुन्थ्यो नि सत्ता भने सत्ता हो, 1000 रुपियाँ भयो नि भत्ता हो भन्नुहुन्थ्यो नि बेला बेलामा। अहिले रामकुमारी झाँक्रीको स्ट्यान्ड देख्दा होइन अनि यो एकीकृत समाजवादीका मन्त्रीहरूको स्ट्यान्ड देख्दा नि बडो लाज लागेर आयो कि म प्रधानमन्त्रीसँगै छु रे, हुन त नैतिक हिसाबले हुनुपर्ने हो तर पार्टीको आधिकारिक धारणाप्रति चाहिँ जिम्मेवार हुनुपर्ने होइन, पार्टी चाहिँ हामी विपक्षमा मत हाल्छौँ भन्छन्, उहाँहरू के भन्छ हामी पक्षमा मत हाल्नुपर्छ हामी किनभने सरकारसँगै छौँ रे, कस्तो रहेछ है त्यो कुर्सी भन्ने चिज, कुर्सीको राप ताप चाहिँ कस्तो हुँदो रहेछ कि। लोकतन्त्र र गणतन्त्रको लागि सडकमा हिजो चाहिँ सँगै रामकुमारी झाँक्रीसँगै नारा लगाएको मान्छे हुँ म र उहाँसँगै अनिरा सुब्बीको उहाँ अध्यक्ष हुँदाको केन्द्रीय कमिटीको सदस्य पनि हुँ, तर मलाई रामकुमारी झाँक्री चाहिँ आन्दोलनको ऊर्जाबाट आएको एउटा विद्यार्थी सङ्गठनको अध्यक्ष हामीले बनाइएर लिएर आएको एउटा नेत्रीप्रति चाहिँ एकदमै गर्व बोध नै थियो, तर उहाँसँगको मेरो चाहिँ गर्व चाहिँ कुन दिनबाट चाहिँ तुइयो वा उहाँलाई हेर्ने दृष्टिकोण कहिलेबाट म चाहिँ तपाईँलाई चाहिँ उहाँप्रति चाहिँ म चाहिँ तपाईँलाई दिग्भ्रमित भएँ भन्दा जुन दिन उहाँले चाहिँ तपाईँलाई चाहिँ धोबीखोला कोरिडोरमा चाहिँ अनुगमनको नाममा तिन आना जग्गामा घर बनाउन लाग्दै लागेका जनताले चाहिँ बाटोमा थुपारेका गिटी बालुवालाई चाहिँ जबरजस्ती चाहिँ डोजरले उठाएर ट्रकमा हालेर लिएर गएर फाल्न लाउनु भयो, त्यो दिनदेखिबाट त्यसपछि त्यो दिनदेखिबाट रामकुमारी झाँक्रीप्रतिका मेरा चाहिँ तपाईँलाई सदा सहायता र आग्रह र रामकुमारी नेता हो भन्ने कुरा मैले त्यो दिनदेखिबाट नै मैले चाहिँ बिर्सिदिएँ। त्यसकारणले अब मलाई त्यसकारणले तपाईँले रामकुमारी झाँक्रीले के गर्नुभयो भनेर अब प्रश्न नगर्दा पनि हुन्छ होइन, उहाँ चाहिँ तिन आना जग्गामा घर बनाउने एउटा जनतालाई सडकमा गिटी बालुवा राख्न दिनुहुन्न तर उहाँ त्यही सडकलाई कब्जा गरेर ढुङ्गा हान्नुहुन्छ र त्यही सडकमा टायर बाल्नुहुन्छ, त्यही सडक चाहिँ आन्दोलनकारीको हो भन्नुहुन्छ भने एउटा सर्व सामान्य तपाईँलाई तिन आना जग्गामा घर बनाउनेले कहाँ राख्ने कि चाहिँ उहाँ अहिले सहरी विकास मन्त्री भएको बेला उहाँले चाहिँ गिटी बालुवा रड राख्न हरेक टोलमा एउटा सार्वजनिक जग्गा 10 रुपियाँ 15 रुपियाँ व्यवस्था गरिदिनु पऱ्यो जहाँ घर बनाउने, नभए तिन आना जग्गामा एउटा घर बनाउन लागेको एउटा सामान्य नागरिकले कहाँ राख्छ गिटी बालुवा कहाँ राख्छ इट्टा, अनि त्यो एउटा साधारण सामान्य नागरिकले बैङ्कको ऋण काटेर बैङ्कबाट तपाईँलाई चाहिँ घर बनाउनुको लागि हाउसिङ लोन लिएर अनि घर बनाउनलाई झारेको गिटी बालुवा जबरजस्ती ट्रकमा हाल्दै गर्दा त्यो बुल्डो त्यो डोजरले उठाएका इट्टाको अभिगत के भयो होला। त्यस कारणले रामकुमारी झाँक्री के हो भन्ने कुरा जब रामकुमारी झाँक्रीले चाहिँ सत्तामा मन्त्री भइन् त्यसपछि उनले आफ्ना सबै आफ्ना राजनीतिक एजेन्डाहरू आफ्ना विचारहरू आफूले चाहिँ हिजो श्रमजीवी र सर्वहाराका लागि लगाएका नाराहरू आफूले श्रमजीवी र सर्वहाराको पक्षमा खाएका कसमहरू सडकमा बगाएका रगतहरू र आन्दोलनका लागि चाहिँ खाएका भाँटाहरू बिर्सिन् र ऐस आराममा पुगिसकेपछि यी प्रश्न नगर्दै हुन्छ र उहाँका लागि सत्ता प्रमुख भइसकेपछि अरू सबै कुरा गौण भइसक्यो। सिनेरियो कम्पेयर गर्दा बरु योगेश भट्टराई जतिसुकै बैगुनी भए पनि बरु योगेश भट्टराई ठिक लाग्यो कि पार्टीले आफ्नो धारणा भनौँ न पार्टीका
विपक्ष में रहकर नेता जोसंग वहाँ निकट हो वहाँ आपको धारणा राखने बित कि सरकार छोड़े सटक्क आने भाई ते बेला वहाँ चाहे भाई धोका दिए बस्त सकूंथ कुमारी झाकले तो आज हमी प्रधानमंत्री देउबासँग भादा खेल अलग लाज लगे क्या हमें तो कारण हम योगेश भट्टराई घनश्याम भूषाल संग कारण वहाँ नेता हो भनेर हामी उहाँहरूसँग रहेको वेल सुन्नुस् न यो अहिले माधव कुमार नेपालको एकीकृत समाजवादी र प्रचण्डको माओवादी केन्द्रले सत्तासँग देश साटे भन्दा हुन्छ सत्ता छोड्न नसक्ने हेर्नुस् गठबन्धन टुक्राउन नसक्नेको लालचमा आफ्नो राजनीतिक भविष्य चाहिँ सुनिश्चित गर्नको लागि एमसीसी जस्तो परियोजना संसदमा टेबल गरिदिए भनेपछि देश साटे हैन यसको मूल्य तपाईलाई चाहिँ भयंकर ठूलो चुक्ता गर्नुपर्छ हामीले म अहिले पनि भन्दै छु मैले लेखेको पनि छु यसलाई चाहिँ गठबन्धन कारी राजनीतिक दलहरूले जुन रणनीतिक हतियारको रूपमा एमसीसी देखाएका छन् यसको चाहिँ त सबैभन्दा ठूलो मूल्य गठबन्धनधारीले मात्र हैन नेपाली जनताले चुकाउनु पर्ने हो त्यसकारणले जनताले यिनीहरूका विरुद्ध पनि प्रतिरोध गर्नको लागि सडकमा आउनु पर्ने हो पहिलो कुरा दोस्रो कुरा जब अमेरिकाको तपाईलाई सहायक विदेश मन्त्री र चीनको विदेश मन्त्रालयले चाहिँ एक अर्कालाई धम्की दिने नाममा हाम्रो देशलाई जबरजस्ती जुन हाम्रो देशको नाम लिँदै हाम्रो देशलाई चाहिँ तान्दै छन् या यहाँ चाहिँ कस्तो परिस्थिति देखियो भन्नुहुन्छ भनेदेखि दुईवटा मत्त हात्तीले चाहिँ तपाईँलाई माया लाए पनि घाँस त माडिने नै हो दुईवटा मत्त हात्ती जुद्यो भने पनि तपाईँलाई घाँस त माडिने नै हो त्यसकारणले चीन र अमेरिका हिजो पनि हिजो दुनियाँलाई थाहा छ हामी तपाईँ हामी सबले तिब्बतलाई के भन्थ्यौँ रुफ अफ वर्ल्ड भन्थ्यौँ होइन संसारको छानो भन्थ्यौँ नि त्यो रुफ अफ वर्ल्ड रहेको तिब्बत आज चिनको अधीनस्थ अङ्ग बनाइसकेको छ आज त्यो रुफ छानुबाट तल झरेपछि घरको के आउँछ घरको आँगन आउँछ बलेसी आउँछ त्यो बलेसी र आँगन जस्तो महत्त्वपूर्ण सामरिक महत्त्वको देश हाम्रो देशलाई चाहिँ आजदेखि होइन हिजो 1950 सन्धिभन्दा अगाडिदेखि नै धेरैले आँखा लगाएको देश हो यो हिजो हाम्रा के अरे तपाईँ हिजो हाम्रा बहादुर पुर्खाहरूले हिजो हाम्रा बहादुर पुर्खाहरूले आफ्नो रगतसँग साटेर चाहिँ यो देशलाई कहिले पनि कुनै पनि विदेशीको तपाईँलाई चाहिँ उपनिवेश बन्न नदिएको देश हिजोदेखिबाट स्वतन्त्र र अविभाज्य रहेको नेपाली देश हिजोदेखिबाट हाम्रा पुर्खाहरूले अङ्ग्रेजहरूसँग लड्दै चाहिँ गोर्खा भनेर चाहिँ आफ्नो चाहिँ तपाईँलाई चाहिँ विशेषता र पगरी लिएको देश आज चाहिँ हाम्रा नेताहरूको निकम्मापनले हाम्रो नेताहरूले एक अर्कालाई देखाउने नाममा जुन तरिकाले जबरजस्ती कूटनीतिमा पनि बिच बचकाना हरकत देखाउनु भएको छ यसको मूल्य नेपाली जनताले तिर्नुपर्ने परिस्थिति सिर्जना हुँदैछ त्यस कारणले पनि यो एमसिसी हाम्रो लागि अब काम छैन यदि एमसिसी लागू पारितै भयो भने पनि फेरि लागू हुने अवस्था म देख्दिनँ यति गिजोलिएको कुनै पनि चिज दुनियाँमा काहीँ पनि लागू भएको छैन होला यति गिजो लिइसकेपछि यति सस्तो बनाइसकेपछि यो चाहिँ साँच्चीकै देशको विकासै हुने समृद्धै हुने स्विजरल्यान्ड नै बन्दी रहेछ भने पनि म चाहिँ तपाईँको मिडिया मार्फत सबैलाई हात जोडेर के भन्न चाहन्छु भने अब यो एमसिसी मेरो देशको लागि आवश्यकता छैन यो प्रोजेक्ट जसरी आएको हो त्यसरी फिर्ता लगिदिनको लागि म अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसनका र त्यसका तपाईँलाई चाहिँ स्टेक होल्डरहरूलाई अनुरोध गर्दै हात जोड्न चाहन्छु कृपया यो मेरो देशको लागि अब तपाईँको यो प्रोजेक्ट काम छैन फिर्ता लिएर जानुहोस् अब नेकपा एमालेको हातमा छ बल उनीहरूको कोर्टमा छ होइन के गर्छ नेकपा एमाले यो कोर्ट नेकपा एमालेको हातमा छैन एमालेको कोर्टमा पनि छैन छैन एमाले विपक्षमा मतदान गर्यो भने सकेन कुरा उपस्थित सांसदको सामान्य बहुमतले एमसिसी पास गर्न गठबन्धन तयार छ बताइदिनुहोस् हिजो पनि एमाले संसदमा अवरोध गर्दैथ्यो त एमसिसी टेबल गर्नुभयो यहाँ तपाईँलाई के यहाँ एमसिसी भन्दा पनि जटिल जटिल राष्ट्रिय महत्त्वका विधेयकहरू उहाँहरू टेबल गर्न तयार हुनुहुन्न उहाँहरू एसिडवाला विधेयक त तयार गर्न तयार हुनुहुन्छ हुनुहुन्न नि उहाँहरू चाहिँ तपाईँलाई भूमिहीन के श्रम के अरे मजदुरहरूलाई सुकुम्बासीलाई जमिन दिने विधेयक दर्ता गर्न तयार गर्दै टेबल गर्नुहुन्छ गर्नुहुन्न उहाँहरू के टेबल गर्न लालायित हुनुहुन्छ भनेदेखि उहाँहरू चाहिँ तपाईँलाई एमसिसी टेबल गर्न लालायित हुनुहुन्छ यसले के बुझिन्छ भन्दा उहाँहरू एमसिसी पास गरेर एमालेलाई देखाउने या केपिओलाई देखाउने र गठबन्धन चुनावमा गएर नेकपा एमालेलाई धुलिसाथ बनाउने उहाँहरूले जुन ग्राइन्ड डिजाइन गर्नुभएको छ उहाँहरू त्यो ग्राइन्ड डिजाइनमा टस र मस नभइकन गठबन्धन बसिरहेको परिस्थितिमा एमालेलाई जबरजस्ती तानेर यहाँ ल्याउनु पर्ने परिस्थिति नै छैन यो त तपाईँलाई मैदानमा रहेका उनी प्लेइङ सेटका प्लेइङ इलेभेन जुन गठबन्धनका खेलाडीहरू छन् तिनीहरूले खेलिरहेको बेलामा 12 खेलाडी वा तपाईँलाई चाहिँ अर्को एक्स्ट्रा खेलाडीलाई किन तान्नुहुन्छ तान्नै परेन नि
सत्ता उहाँहरुको हो। देशै बेचिन लाग्दाखेरि राष्ट्रघाती सन्धि सम्झौता हुन लाग्दाखेरि एमालेले आफ्नो उपस्थिति जनाउनु पर्दैन? एमालेले पर्यो, म त एमालेको एउटा सचेत कार्यकर्ता भएको नाताले म भन्दैछु, अब एमसिसी यति गिजुली हाम्रो देशको लागि काम छैन, एमसिसी फिर्ता गर्नुपर्छ। उपयुक्त समयमा एमालेले निर्णय गर्छ होला। हिजो संसदको बाहिर उभिएर हाम्रा पार्टीका स्थायी कमिटी सदस्य तथा सङ्गठन विभाग प्रमुख आदरणीय कमरेड खगराज अधिकारले भन्नुभएको छ, एमसिसी यता स्थितिमा पास गर्ने पक्षमा नेकपा एमाले छैन। एमालेको आधिक लाइन त त्यही हो, नेकपा एमाले त्यसो भए पछिमा छैन। अँ, हिजो हाम्रा पार्टीका स्थायी कमिटी सदस्य सङ्गठन विभाग प्रमुख खगराज अधिकारले जे भन्नु भयो, गठबन्धनले पछिमा मतदान गर्छ। एमाले त यो संसदीय प्रक्रियामा भागै लिँदैन जबसम्म 14 सांसदको के हुने भन्ने कुरा नेकपा यासमा गएका नेकपा एमालेका 14 सांसद जसलाई नेकपा एमाले कारवाही गरेको छ, ती सांसदको संसदीय पदलाई जोगाइराखेर तिनीहरू संसदमा उपस्थित हुने जुन प्रक्रिया रहन्छ, एमाले गैर सांसद भनेर भनिसकेका व्यक्तिहरू सांसद भएर सदनमा जाने परिस्थिति रहन्छ। एमाले कुनै प्रक्रियामा भागै लिँदैन, त्यस कारणले एमालेलाई यसमा जोड्नै परेन नि। एमाले आजदेखिबाट हो र एमाले यो सरकार बनेको डे वानदेखिबाट जुन चिज भन्दैछ त्यही चिजमा एमाले त जस्ताको तस्तै छ। उहाँहरूले यो चाहिँ एमसिसी लिएर आएर एमालेलाई एमालेको कारणले भनेर पास गर्ने जुन खोज्दै हुनुहुन्छ यो उहाँहरूको बचकाना हरकत हो। म भन्दैछु त रणनीतिक हतियार बनाएर उहाँहरूले जुन एमालेलाई देखाउने, एमालेलाई साइजमा ल्याउने, एमालेलाई घेराबन्दी गर्ने, एमालेलाई सकाउने तरिकाले भनेर जुन तरिकाले रणनीतिक हतियार एमसिसीलाई बनाउनु भयो यो उहाँहरूले दूरगामी रूपमा उहाँहरूको त आफू त समाप्ति हुने नै हुने परिस्थिति सिर्जना गर्नुभयो। आफ्नो त चियान खन्दै खनिहाल्नुभयो, तर उहाँहरूको चियान सँगसँगै उहाँहरूले सिङ्गो नेपाल राष्ट्र र नेपाली जनताको भाग्य र भविष्यको चियान पनि खनिदिनु भयो। यो खतरा भयो कि मतदानमा सहभागी हुँदैन एमाले। यो परिस्थिति र अहिलेसम्म देखिएको जुन प्रकारको चिज छ यस यो अवस्थामा अवस्थामा त एमाले कहाँबाट तपाईँलाई मतदानमा प्रक्रियामा भाग लिन्छ? एमाले त संसदको कुनै पनि प्रक्रियामा भाग लिँदैन। त्यसपछि 14 एमसिसी पास हुन्छ, एमसिसी 14 उहाँहरू रेडी हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँलाई स्क्रिप्ट लेखिसक्नु भएको छ, उहाँहरूले चाहिँ अब यसको डाइरेक्सन गर्न मात्र बाँकी हो, कथा उहाँहरूले रचना गरिसक्नुभयो, पटकथा पनि उहाँहरूले तयार गरिसक्नु भएको छ, अब त्यो स्क्रिप्ट अनुसार उहाँहरू पास गर्न जानुहुन्छ। तर त्यसलाई रोक्ने एउटा मात्र चिज छ है, मैले युवराज सरको मिडिया मार्फत मैले देशभरिका सचेत नेपाली जनसमुदायलाई भन्छु, व्यापक नेपाली जनताले यसको विरोध गरेर नेपाली जनताको मुड पनि चेक गर्दैछ गठबन्धनका नेताहरू, सबै जनता चाहिँ हामीले सडकमा आएर खबरदारी गऱ्यौँ भने जनताको बलको अगाडि संसारमा कुनै पनि शक्ति, कुनै पनि तानाशाह, कुनै पनि शक्तिशाली देश, कुनै पनि ठुला भनेका नेताहरूले घुँडा टेकेकै छन्। हामीले पनि तपाईँलाई चाहिँ नेकपा एमाले आन्दोलनमा जाने अथवा यसमा चाहिँ विमति जनाउने कुनै पनि निर्णय गरेको छैन होइन। तपाईँहरू जस्तो सचेत कार्यकर्ताहरू सडकमा आउनुहुन्छ कि आउनुहुन्न त पर्सिको दिन? म त अहिले पनि यो सडकमा होइन त तपाईँको मिडियाबाट एमसिसी गलत हो भनेर बोल्ने कुरा यसलाई के भन्नुहुन्छ त? म त विरोधको विरोधै गरिरहेको छु र हामी जस्ता सचेत कार्यकर्ताले लेखिरहेका छौँ, बोलिरहेका छौँ, गो ब्याक एमसिसी, प्लिज गो ब्याक एमसिसी। अब किन जानुहोस् भन्दा यति सस्तो बनायो र यति गिजोलियो कि हाम्रो तपाईँको एमसिसी हाम्रो देशमा हाम्रा नेताहरूको कारणले, अब तपाईँले हाम्रो देशमा तपाईँले यो संसदबाट पास गरे पनि तपाईँले सेना लगाए पनि तपाईँहरूले AK-47 लिएर आए पनि अब नेपाली जनताले प्रतिरोध गर्छन् कि, त्यही भएर तपाईँको प्रोजेक्ट लागु नै हुँदैन भने किन तपाईँहरू जबरजस्ती गर्दै हुनुहुन्छ? अब जानुहोस् नेपाली जनताको मुड बुझ्नुहोस् तपाईँहरू, जानुहोस्। तपाईँले सडक पनि निस्किनुहुन्छ? सडक अहिले पनि त मैले भनिरहेको छु त तपाईँसँग अहिले इन्टरभ्यू दिँदै गर्दा नि, यो सडककै एउटा मोर्चा होइन त, हामी त एमसिसीको हिजो डे वानदेखिबाट एमसिसीको विरोध नै गर्दैछौँ। तपाईँहरू मात्रै हो कि समग्र होइन तपाईँहरूको भातृ सङ्गठन सबै त्यही हिसाबले यसलाई लिएको छ एमसिसीले? तपाईँलाई एउटा कुरा के बताउँ, नेकपा एमाले जुन पार्टी छ यो पार्टी बनेको, यो पार्टीको चाहिँ तपाईँलाई बन्ने र यो पार्टीको जग भनेकै राष्ट्रवादी जग हो। नेकपा एमाले नेपाल राष्ट्रको एकता, भौगोलिक अखण्डता र सार्वभौम सत्ताका पक्षमा निरन्तर लडिरहेको पार्टी हो। यही पार्टी हो महाका के अरे कालापानी लिपुलेख लिम्पुवा धुरा चाहिँ हाम्रो अभिन्न अङ्ग हो भन्ने आन्दोलन गरे। हिजो हामी अनेरा सुबीमा हुँदाखेरि हामीले तपाईँलाई कालापानी मार्च पास गरेको सङ्गठन हो, कमरेड योगेश भट्टराई अध्यक्ष भएको बेला अनेरा सुबीको त्यतिखेर यो कालापानी मार्च पास भएको, कालापानी महेशपुर सुस्ता लगायतका नेपालका चाहिँ यति चाहिँ तपाईँलाई चाहिँ 24 ठाउँदेखि 42 ठाउँमा चाहिँ नेपाली भूमि मिचिएको छ भनेर चाहिँ त्यसको डाटा निकालेर नेपाल सरकारलाई बुझाउने सङ्गठन अनेरा सुबी थियो र त्यो पार्टी नेकपा एमाले थियो र त्यसको भातृ सङ्गठन थियो। त्यस कारणले एमाले होइन होइन त्यो तपाईँलाई त्यसरी इस्टाब्लिस हुनुको गरेको स्टोनबाजी थियो नि, त्यसलाई त्यसरी पनि भन्न मिल्दैन। त्यसरी भन्न किन मिल्दैन भन्दा यदि त्यो थियो भनेदेखि नेकपा एमालेकै नेतृत्वले चाहिँ तपाईँलाई चाहिँ कालापानी लिपुर लिम्पुका धुरा सहितको चाहिँ त चुच्चे नक्सा प्रकाशित गर्दैन थियो होला, इस्टर्न बाजी थियो भने
त्यसले त्यसकारणले तपाईँ इस्टर्न बाजी नभन्नुहोस्। त्यो चाहिँ मैले भन्न खोजेको कुरा टुङ्ग्याउन दिनुहोस्। त्यस कारणले नेकपा एमालेका हरेक कार्यकर्ता राष्ट्रवादी छन्। नेकपा एमाले पार्टीको ती सबै राष्ट्रवादी कार्यकर्ताहरू एमसिसीको विरोधमा सतीश साल जस्तै ठिङ्ग उभिनेछन्। त्यस कारणले पनि एमसिसी चाहिँ मैले एमसिसी प्रोजेक्टलाई त्यस कारणले म भन्दैछु कि एमसिसी नेताहरूले एमसिसी पास गर्न जति गरे नि कार्यकर्ताहरूको बिचमा या नेपाली जनताको बिचमा चाहिँ एमसिसी चाहिँ गलत हो भन्ने कुराको राष्ट्रिय सहमति जस्तो बनिसकेको छ। त्यस कारणले यो एमसिसीको आफ्नै भविष्यको लागि पनि त्यो प्रोजेक्टको लागि पनि अब नेपाल देश चाहिँ उहाँहरूले चाहिँ रिजेक्ट गरिदिँदाखेरि सबैभन्दा उहाँहरूको जीवनलाई पनि फाइदा हुन्छ जस्तो मलाई लाग्छ। हस् लक्ष्मण घिमिरेजी, यहाँलाई धन्यवाद दिन चाहन्छु समय समाप्तको लागि। हस् धन्यवाद तपाईँ लगायत तपाईँको मिडिया हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई। लामो समयपछि फेरि पिएनपी मिडियाको यो प्लेटफर्ममा एमसिसीकै माध्यमबाट भए पनि फेरि तपाईँ हामी जोडिएका छौँ। सबै देश विदेशमा रहनुभएका नेपालीहरूले आफ्नो आफ्नो ठाउँबाट सडकमा आएर ढुङ्गामुढा गर्ने नै गरेर मात्र एमसिसी रोकिनेवाला होइन। ढुङ्गामुढा नगरौँ सडकमा आउँदा पनि, पुलिस पनि नेपाली दाजुभाइ हुन् र पुलिसले पनि निर्मम तरिकाले नेपाली अरू आन्दोलनकारीलाई नियत आन्दोलनकारीमाथि चाहिँ दमन नगरौँ। त्यस कारणले सबैले सबै आफ्ना आफ्ना ठाउँबाट एमसिसीको ह्यासट्यागबाट गो ब्याक एमसिसी भन्नेदेखिबाट लिएर नेपालमा रहेका पनि सबैलाई एमसिसीलाई चाहिँ यो देशबाट चाहिँ फिर्ता गर्नको लागि दबाब जागरण र खबरदारी गरौँ भन्दै तपाईँ लगायत तपाईँको मिडियाले समय दिनुभयो यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।